बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलेक नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङडोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश एवं विविध धार्मिक तथा सांस्कृतिक विषयहरूमा जिज्ञासा, प्रश्नहरूको उत्तर र सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयाना, महायाना र थेरवाद बौद्ध धर्मका गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूसँग हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। सर्वप्रथम त 2078 साल नयाँ वर्षको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली तथा गैर नेपाली महानुभावहरूमा सुख, शान्ति, समृद्धि र बुद्धत्व प्राप्तिको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै म आजको हाम्रो दैनिक कार्यक्रम धर्म संवादको विषयतर्फ लाग्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रमको विषय रहेको छ पञ्चस्कन्ध। आजको विषयमा यहाँले पनि आफ्नो मनमा उठेका जिज्ञासाहरू यदि राख्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो स्टुडियोको नम्बर 0147275376 र फाइबर नम्बर 9840413934 मा फोन गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। यसै क्रममा पहिलो प्रश्न राख्न चाहन्छु हाम्रो गुरुमालाई। गुरुमा, पञ्चस्कन्ध भनेको के हो बताइदिनुहोस् न। पञ्चस्कन्ध भनेको एक महत्त्वपूर्ण कुरो हो। महत्त्वपूर्ण मात्र हैन, यो अलि गहिरेको कुरा हो। किनभने पञ्चस्कन्ध धर्मरूपी एक प्रकारको जग हो, जड हो, जग हो। बुद्धकालीन समयमा एकपटक भगवान तथागत राजगृहको गृहकूट पर्वतमा बसिरहनु भएको थियो। तथागतले त्यस ठाउँमा प्रायशः प्रवचन गर्नुहुन्थ्यो, ध्यान बस्नुहुन्थ्यो, सबैलाई बोलाउनुहुन्थ्यो। त्यो एक पवित्र ठाउँ रहेछ, जुन पवित्र ठाउँमा त्यहाँ तथागतले अरू बेला जस्तै नै त्यहीँ बसेर जुन आफ्नो कार्यनीति अपनाइराख्नु भएको थियो। अनि त्यतिखेर सारीपुत्र भन्तेले तथागतमा अनुरोध गर्नुभएको रहेछ। तथागत, हामीले अवलोकितेश्वर बोधिसत्वलाई शिक्षा दीक्षा दिनु पर्दाखेरि कसरी के आधारमा दिने हो भनेर सोध्नु भएको रहेछ। यही आधारमा के हामीले प्रज्ञा पारमिता अन्तर्गत दिन सक्छ र भनेर सोध्नु भएको रहेछ। प्रज्ञा पारमिता भनेकै एक महत्त्वपूर्ण कुरो बौद्ध साहित्यमा। केवल थेरवाद, महायाना, वज्रयाना तिनटैमा पनि यो अति महत्त्वपूर्ण। अनि यो जुन प्रज्ञा पारमिता भनेको केवल बुद्ध धर्ममा मात्रै महत्त्वपूर्ण हैन, हरेक धर्ममा यो अति महत्त्वपूर्ण छ। यसको भनाइ, सोचाइ, गराइ केही फरक होला, तर यो अति महत्त्वपूर्ण कुरो हो। यही अन्तर्गत नै यो जुन पञ्चस्कन्ध कुरा आउँछ, पञ्चस्कन्धमा पाँचवटा समूह मिलेर बनेको हुन्छ। जस्तै रूपस्कन्ध, वेदरस्कन्ध, संज्ञास्कन्ध, यस्तै गरेर विज्ञानस्कन्ध र संस्कारस्कन्ध पढ्न आउँछ। यसरी पञ्चस्कन्धको कसरी के गरी सुरुवात भयो र कसरी यो आयो भन्ने कुरो केही सारांशमा यसरी बताउन सक्छु। हजुर। गुरुजीलाई प्रश्न राख्न चाहे। गुरुजी, पञ्चस्कन्ध बारे यहाँले पनि जानकारी गराइदिनुहोस् न।
पञ्चस्कन्धबारे जानकारी गराउनु पर्दाखेरि जुन गुरुमाले भनिहाल्नुभयो रूप वेदना संज्ञा संस्कार विज्ञानका कुराहरू आउँछन्। यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि हाम्रो पञ्च इन्द्रियसँग सिधा सम्बन्ध हुन्छ। आँखासँग सम्बन्ध जसलाई चक्षु स्कन्धको रूपमा लिन सकिन्छ, चक्षु विज्ञान। अनि नाकसँगको सम्बन्धलाई घ्राण विज्ञान, जिह्वा विज्ञान, कान यो चाहिँ कर्ण अर्थात् शब्द विज्ञानसँग लिन सकिन्छ भने चाहिँ यो छालाजन्य कुरालाई स्पर्श विज्ञानसँग लिन सकिन्छ। यो भनेकै चाहिँ हामीले पञ्च इन्द्रियले काम गर्न थालेपछि कर्मेन्द्रिय हुन्छ। कर्मेन्द्रियले काम गरेर बोध गरेको कुराहरूलाई यो राम्रो नराम्रो अथवा चाहिँ त्यसलाई चाहिँ आफूले कसरी लियो, त्यो लिएको आधार भनेकै विज्ञान हो। त्यस कारणले पञ्चस्कन्ध भनेको पञ्च इन्द्रियसँग समाहित हुनको निमित्त यो विज्ञान स्कन्धले पनि काम गर्छ। विज्ञान स्कन्ध भनेको यो चित्त विज्ञानले। त्यस कारणले चित्त विज्ञानले पाँचवटा इन्द्रियलाई त्यो कार्यान्वयनतर्फ लगेपछि यो स्कन्धको कुराहरू आउने गर्छ। यहाँलाई म यसैसँग प्रश्न राख्न चाहे, यसैमा जोडेर पञ्चस्कन्ध र पञ्च इन्द्रियको सम्बन्धबारे अलिक प्रकाश पारिदिनुहोस् न। जब हामी पञ्चस्कन्ध र पञ्च इन्द्रियको कुरा गर्छौँ, अब त्यहाँ चाहिँ कुशलादि कर्म र अकुशलादि कर्म आउँछ। हेर्नुहोस्, कुशलादि कर्म र अकुशलादि कर्म भनेको के भन्दाखेरि हाम्रो काय शरीरबाट अनि वाक बोलीबाट, अर्को चित्त मनबाट जुन चाहिँ चित्त विकारहरू आउँछ, शरीरको विकारहरू आउँछ, अथवा चाहिँ हाम्रो चाहिँ वाक बोलीको विकारहरू आउँछ, त्यो बेलामा हामीले के गर्नु पुग्छ भन्दाखेरि आँखाले हेरेको कुरा द्वेषपूर्ण, रिसपूर्ण र अरूलाई नराम्रो कुराले चाहिँ त्यहाँ चित्त मनले सोच्न थाल्छ। त्यसै गरेर हामीले नाकले सुँग्ने चाहिँ कुरा पनि बास्ना आउने अथवा चाहिँ राम्रो कुरालाई भन्दा पनि गन्ध कस्तो गनाएको भनेर यस्तो मात्रै सोच्न थाल्छौँ हामीले। अनि जिब्रोले पनि खाएको कुरा सबै मिठोलाई के पनि नभन्ने, ठिक्कको लागि पनि के पनि नभन्ने, तर के भन्दाखेरि मिठो भएन भने यो कस्तो तितो, कस्तो नुनिलो, कस्तो तर्रो भनेर भन्न थाल्छौँ। त्यस कारणले यो सबै भन्न लगाउने कसले भन्दाखेरि चित्त विज्ञानले, मनले भन्न लगाउँछ। मनले हाम्रो दिमाग र पिट्युटरी ग्ल्यान्ड्सलाई चाहिँ त्यहाँ निर्देशित गर्छ र त्यसले प्रभावित गरेर अनि आँखाले हेरेपछि नराम्रो हेर्ने, कानले चाहिँ नराम्रो मात्रै सुन्ने, नाकले गन्ध चाहिँ त्यो चाहिँ मात्रै सुँघ्ने, यस्तो भइदिन्छ। तर यसैलाई यो चित्त विज्ञानले कुशलादि कर्मतर्फ चाहिँ सोच्न थाल्यो भने नराम्रोमा पनि राम्रै राम्रो देख्छ। कसैले गाली गरे पनि यो गाली गरेको भनेको मेरो कमजोरीको कारणले गाली गर्यो होला, त्यस कारणले मैले आफूलाई सुधार गर्नुपर्छ भनेर सोच्न थाल्छ। त्यस कारणले काय वाक चित्तबाट हुने कुशलादि र अकुशलादि कर्मलाई तटस्थ रूपमा हामीले हेर्न सक्यो र त्यसलाई बोध गर्न सक्यो भने यो चाहिँ स्कन्धको वास्तविकता, शून्यता ज्ञान प्राप्त हुन्छ। त्यस कारणले अघि गुरुमाले प्रज्ञा पारमिता ग्रन्थको पनि नाउँ उल्लेख गर्नुभयो। यो थेरवादको, महायानको, वज्रयानको कसैको एउटा यानको मात्र नभएर यो सबैको हो भनेर, सबैको नै भएकोले प्रज्ञा पारमिता ग्रन्थलाई बुद्ध माता भनेर पनि भन्ने गरिन्छ। प्रज्ञा पारमितामा नभएको के पनि छैन, सबै छ।
प्रज्ञा पारमितालाई बुझ्न सक्यो भने यो स्कन्द विज्ञान पञ्चस्कन्धलाई हामीले राम्ररी बुझ्न सकिन्छ। अब प्रज्ञा पारमिताको चाहिँ अन्तको कुरा ए धर्म हेतु प्रवाह हेतु तेषां वा निरोध वा श्रमण, यो एउटा गाथालाई सारीपुत्र भन्तेले सुन्ना साथै यति उहाँलाई चाहिँ संस्कार धर्मले गर्दा चाहिँ ज्ञान दियो कि उहाँ एकै पटकमा यो चाहिँ श्रोतापन्न भएर अरहत हुनुभयो। भनेपछि यो पञ्चस्कन्धको महत्त्व कायवाक चित्तसँग हुन्छ, जसको लागि माध्यम के बनिदिन्छ भन्दाखेरि पञ्च इन्द्रिय आँखा नाक जिब्रो कान र स्पर्श छाला बनिन्छ। त्यस कारणले सम्पूर्ण प्रकृति र प्राकृतिक सिद्धान्त बुद्ध वचनहरू ज्ञानका कुराहरू हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने यी पञ्चस्कन्धभित्रै छ, पञ्च इन्द्रियभित्रै छ। धन्यवाद यहाँलाई। अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहे। गुरुमा पञ्चस्कन्ध र पञ्च इन्द्रियको सम्बन्धबारे यहाँले पनि केही जानकारी गराइदिनुहोस् न। पञ्चस्कन्ध र पञ्च इन्द्रियको सम्बन्ध धेरै छ, यो बयान गरेर साध्यै छैन। किनभने जुन हाम्रो जिन्दगी हैन, एक मानवमा के हुन्छ, मुख सबभन्दा अगाडि मुखै पर्छ। त्यो फेस राम्रो बनाउँछ हामी बिहान उठ्न साथ मुखै धुन्छौँ, अरूभन्दा पनि हैन। कतै जानुपर्यो त्यो मुखलाई नै राम्रो पार्छु हैन। अनि त्यसैले गर्दा कतै जान केही गर्न मात्रै मुख होइन कि मुखको सँगसँगै यो चेतना प्रज्ञा रूपी दिमाग हुन्छ हैन। मुख सँगसँगै यो जुन मन हृदय रूपी हुन्छ, यी एक आपसमा सँगसँगै सम्बन्ध भइराखेको हुन्छ, तासेको होइन। सँगै भएर तासेको होइन कि सम्बन्ध भइराखेको हुन्छ। जस्तै भनौँ न, एउटा गाडी चलाउनु छ भने, एउटा प्लेन चलाउनु छ भने हैन, एउटा मोटरसाइकल चलाउनु छ भने त्यो इन्जिनको सँगसँगै अरू हरेक कुराहरू हैन, लाइटदेखि ब्रेकदेखि सबै सम्बन्ध भइराखेको भने जस्तै नै हाम्रो फेसलाई हामीले सानो रूपमा हेर्ने इन्द्रियको रूपमा पञ्च इन्द्रियको रूपमा लिन सकिन्छ। नाक मुख आँखा कान हैन, यसै गरी मनलाई लिन सकिन्छ। अनि यस्तै रूपबाट लिने हो भने पञ्चस्कन्धलाई हामीले जुन अघि मैले भने नि विभिन्न 5टा तत्त्वहरूको त्यो विषयहरूसम्म सम्बन्ध हुन्छ। अनि त्यहाँबाट आएर फेरि प्रज्ञा रूपी हामी चेतना रूपी हामीले एक प्रज्ञा रूपी चेतना रूपी दिमागमा हुन्छ। त्यो सबै घुमाउने एक मात्र गाडी चलाउने स्टेरिङ हुन्छ नि हैन, ब्रेक रूपी साथमा भएको चित्त हो। एउटा शरीर त एक मिश्र रूपी छ। अनि यस मिश्र रूपी चित्तले सबै खेलाइराखेको हुन्छ। अनि सर्वप्रथम त चित्त हो, चित्त खाली। चित्तमा खाली तटस्थ रूपमा केही पनि नभएर शून्यता नै हुन्छ। र चित्तलाई पनि त्यही आँखा नाक मुख कान दिमागले घुमाइराखेको हुन्छ। सर्वप्रथम त चित्तले सृजना गर्छ, आँखाले यसो हेर्छ, केही देख्छ, देखेको कुरा चित्तलाई खबर पठाउँछ, मैले फलाना ठाउँमा यी चिज देखेँ। अनि चित्तले के देख्यो भन्दाखेरि राम्रो देखे कि नराम्रो देखे, दुःख वेदना कि सुख वेदना, राम्रो भयो सुख वेदना भयो, नराम्रो भयो दुःख वेदना। राम्रो नराम्रो पनि उसको मूल्याङ्कन भित्र पर्छ, कुन राम्रो भन्ने कुन नराम्रो भन्ने, आफूले मन पर्ने मन नपर्ने। बस यही तरिकाले नै पञ्चस्कन्ध र इन्द्रियको सम्बन्धहरू भइराखेको हुन्छ। यो कसैले तुटाएर फुटाएर हुने होइन। मान्छेको सृष्टि हुन साथै आमाको पेटभित्रदेखि नै यो सृष्टि मिश्र रूपी एक तरिका सृजना हुँदै हुँदै आउने। बच्चा जन्मन साथै पेटबाट निस्कन साथै ऊ च्याक कराउँछ, रुन्छ अनि उसको साथमा उसको आवाजसँगै हात खुट्टा चल्छ। अनि उसले सर्वप्रथम त हेर्ने कुरा गर्छ,
आँखाले हेर्ने। सर्वप्रथम उसले कुनै लाइट वा बत्ती देखिन्छ, उसले अध्ययन गर्छ अनि आवाज निकाल्छ। उसको आवाजमा कसले साथ दिएछ? बच्चा रोयो भने आमाले दुध खुवाउँछ हैन, बच्चा रोयो भने कसैले दाइ अब सुसारले ख्याल राख्छ, उसले सिक्दै जान्छ। अनि चेतना र दिमाग अनि यो इन्द्रियहरूको आपसमा छलफल हुने होला नि भनौँ न हैन, त्यस्तो नै काम कुरो हुन्छ। यस्तै हो। अर्को प्रश्न गुरुजीलाई राख्न चाहे। गुरुजी, हेतु फलमा पञ्चस्कन्धको कारण कस्तो रहेको हुन्छ बताइदिनुहोस् न। हेतु फलमा पञ्चस्कन्धको कारण भनेको जस्तो काम, क्रोध, लोभ, मोह, ईर्ष्या। काम रागले केबाट सिर्जना हुन्छ भन्दाखेरि मोहले काम राग सिर्जना हुन्छ। क्रोध केले सिर्जना हुन्छ भने द्वेष भावनाले। कसैलाई ईर्ष्या पनि यही चाहिँ रिस राग द्वेष मोहले गरेर काम क्रोध लोभ मोहको चाहिँ नि सिर्जना हुन्छ। यो भनेको हेतु फल पञ्चस्कन्धमा चाहिँ नि यो परिणाम स्वरूप चाहिँ नि आइदिन्छ। अब यी कुराहरूलाई यो चाहिँ विभिन्न कुरामा चाहिँ नि हामीले ध्यान दिने हो भने यवज्र तन्त्र, गुह्य समाजतन्त्र, अनि अर्को चाहिँ नि के भन्दाखेरि यो नामसङ्गीति भयो, यी ग्रन्थहरूमा यी कुराहरूलाई व्याख्या गरिएको छ र यो व्याख्या विश्लेषण अझ भन्ने हो भने प्रज्ञापारमितामा त छँदैछ। त्यस कारणले हेतु फल र पञ्चस्कन्धको सम्बन्ध द्वेषपूर्ण हुने कि यो चाहिँ नि राम्रो हुने भन्ने सन्दर्भमा हामीले आफ्नो चित्त विज्ञानलाई नै सुधार्नुपर्ने हुन्छ। चित्त विज्ञानलाई सुधार्ने भनेको पछि चाहिँ के भयो, अब यो पञ्चस्कन्ध भनेको शब्द र पञ्च इन्द्रिय भनेको शब्दलाई व्याख्या विश्लेषण जति गरे पनि यो बुझ्न पनि गाह्रो, बुझाउन पनि गाह्रो। तर यसलाई म सजिलो भाषामा बुझाउन प्रयास गर्छु। जस्तो कि अहिले हामी धर्म संवादमा छौँ। यो एउटा धर्म संवाद भनेको चित्त चेतसिकको रूपमा लियो। हामीले बोलेका कुराहरूलाई यो डिजिटाइज गर्नको निमित्त चाहिँ कम्प्युटर सिस्टममा चाहिँ त्यहाँ हार्ड ड्राइभमा त्यहाँ चाहिँ जम्मा हुन जान्छ। तर गएको हामीले देखेको छु त छैन। हो, चित्त भनेकै त्यस्तै हो, गएको पनि देख्दैन, आएको पनि देख्दैन। तर त्यो चित्तले यस्तो भूमिका खेलिरहन्छ, हाम्रो गिरी चाहिँ यो ब्रेनलाई निकालेर हेरे पनि त्यो देखिँदैन, त्यो केही पनि देखिँदैन। जस्तो कि अहिले हामीले कुरा गरिराखेको कम्प्युटरमा प्ले गरेर हेऱ्यो भने त्यहाँ सबै आउँछ। तर यो मेमोरी कार्डमा कम्प्युटरको हार्ड डिस्कमा हेऱ्यो भने हामीले देख्न सकिन्छ त? सकिँदैन। चित्त भनेको यस्तै हो। त्यस कारणले त्यो नदेखिने कुरालाई, नदेखिने कुराले नदेखिने बाटोबाट हामीले अनि हामीले र हामीलाई भनेको के भन्दाखेरि हामीलाई भनेको कसैले बोल्यो भने, कसैले भन्यो भने, कसैले हेऱ्यो भने, हामीले भनेको कसैलाई हेऱ्यो भने, कसैलाई भन्यो भने त्यसबाट काम क्रोध लोभ मोह ईर्ष्या उत्पन्न हुन सक्छ। अनि काम क्रोध लोभ मोह ईर्ष्या उत्पन्न चाहिँ भएपछि के हुन्छ, त्यसले कसैले अब नराम्रोसँग गाली गरेको भनेर मैले सुन्यो भने के हुन्छ, मलाई रिस उठ्छ। त्यो रिस केले उठ्छ भन्दाखेरि मलाई वेदना पीडा भएर उठ्छ, मैले सहन नसकेपछि उठ्छ। अब कुनै राम्रो कुरा देख्यो भने त्यो त मलाई चाहियो, त्यो राम्रो कुरालाई छुन मन लाग्यो भनेर चाहिँ मैले सोच्यो भने त्यो बेला के भइदिन्छ, त्यो मनले सोचेको कुरा त देख्न सक्दैन। तर चाहिँ त्यति हुनासाथै राम्रो कुरा मैले पाएन भने नपाउना साथ के हुन्छ, त्यहाँ वेदना सुरु हुन्छ। वेदना भनेको पीडा, खै त्यति राम्रो कुरा पनि मैले पाउन सकेन। अनि कसैले भन्छ म त अभागी नै रहेछु, त्यही भएर नपाएको भनेर भन्न थाल्छ। कसैले के भन्छ चाहिँ होइन, यो मैले नपाउनुमा
कसैले त्यहाँ चाहिँ नि चालबाजी खेल्यो, त्यसैले नपाएको भनेर भन्न थाल्छ कहिलेकाहीँ। अनि आफूले आफूलाई नै दोष दिन्छ। कसरी दोष दिन्छ भन्दाखेरि होइन, म अलि बलियो भएको भए म जसरी भए पनि लिन्थेँ, म बलियो नभएकोले लिन पाएन भनेर भन्छ। यो सबै चित्तले खेलेको भूमिका हो। त्यो चित्तले यसरी भूमिका खेलेपछि अनि यो क्यामेराको लेन्सले हेरे जस्तै आँखाले हामीले हेरेको कुरा त्यहाँ चाहिँ नि चिप्समा, कार्डमा, मेमोरी कार्डमा, हार्ड डिस्कमा त्यो चाहिँ नराम्रो नराम्रो कुराहरू डिपोजिट भयो भने हामीले अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ, अहिले त्यो सबैले हेरिरहेको छ। तर त्यो नराम्रो कुरा त्यहाँ गल्ती चाहिँ भयो भने के हुन्छ, त्यसले वेदना उत्पन्न हुन्छ भनेर, कसैलाई चित्त दुख्छ भनेर हामीले त्यसलाई हटाउन पनि सक्छौँ। पछि चाहिँ नि लाइभ हुँदाखेरि, प्रत्यक्ष प्रसारण हुँदाखेरि त यो हट्दैन होइन। त्यस कारणले हट्दैन भन्न साथै पछि हटाउन सक्ने त्यो एकातिर छ। तर हट्दैन भनेपछि त के भयो त, मैले केही गल्ती गर्यो भने, मैले केही गल्ती बोल्यो भने त्यसले मलाई पीडा उत्पन्न हुन्छ। पीडा उत्पन्न भएपछि त्यसलाई चित्तले मैले दमन गरेर त्यसलाई चाहिँ निराकरण गर्न सकेन भने अनि मलाई त्यसले यो वेदना, दुःख वेदना आइरहन्छ। राम्रो चाहिँ मैले खोजेको पाएँ भने मलाई सुख वेदना आउँछ। त्यस कारणले काय वाक चित्तले चाहिँ गरिने कुशल कामहरू भयो भने त्यहाँ सुख वेदना उत्पन्न हुन्छ। अकुशल कामहरू उत्पन्न भयो भने त्यहाँ दुःख वेदना उत्पन्न हुन्छ। वेदना पनि दुःख र सुखको हुन्छ। त्यस कारणले यसरी अनुभव र अनुभूति हुनु भनेको नै हेतु फल र चित्त विज्ञान अनि पञ्चस्कन्धको यो एक आपसमा सम्बन्ध हो। जसरी कुनै वस्तु छ, त्यहाँ बत्ती बालेको छैन भने त्यो वस्तुको छाया देखिँदैन। बत्ती उज्यालो हुनासाथ त्यो वस्तुको छाया देखिए जस्तै हामीले बोध गरिसकेपछि, राम्रो बोध गरे पनि नराम्रो बोध गरे पनि वेदना उत्पन्न भएर त्यहाँ चाहिँ नि पञ्चस्कन्धले आफ्नो काम गर्न थाल्छ। गुरुमा, पञ्चस्कन्धको बारेमा यहाँले केही जानकारी त गराइसक्नु भयो अघि नै। पञ्चस्कन्धमा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानलाई कसरी बुझिन्छ बताइदिनुहोस् न। पञ्चस्कन्धमा रूप, वेदना, संस्कार, विज्ञान विभिन्न विषयहरू हो। पञ्चस्कन्धमा साधारण रूपमा लिने नाम र रूपको कुरा हुन्छ। नाम र रूप भन्नासाथ 5वटा र 6वटाको कुरा आउँछ। त्यसैले त्यो सबै एकैताले भन्ने बेला भन्नलाई पनि अप्ठ्यारो, सुन्नेलाई पनि अप्ठ्यारो। बस रूपको मात्रै लिने हो भने रूप होइन। रूप कसरी हुने भने रूप मात्रै हाम्रो 5 प्रकारले हुन्छ भनौँ नि। आँखा, नाक, मुख, कान अनि चित्त, यही रूपबाट लिन सकिन्छ। अनि स्पर्श अलग्गै हुन्छ। यी रूपको यी कुराहरू लिने बेला रूप भन्न साथै एक ऐना हेरेर हामीले भन्न सक्छौँ मेरो रूप राम्रो नराम्रो। त्यो राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ। रूप कुनै पनि मान्छेको सृजनाको सुरुवातमै रूपमा आउँछ। अनि प्राकृतिक सुन्दरतामा हामीलाई के हुन्छ, आँखा 2टा भएको, नाक एउटा भएको, मुख भएको, कान भएको, टाउको भएको होइन। अनि यी रूपमा यी विवरणहरू हुन्छ। यसै हेऱ्यो बाहिरबाट हेर्ने भए त कपाल घुम्रेको, कपाल राम्रो, कैलो, कालो, सेतो इत्यादि हुन्छ। फेसबाट हेर्ने यति काली, गोरी, गाउँगोरी इत्यादि हुन्छ। अनि आँखाबाट हेऱ्यो भने आँखा ठुलो छ, आँखा सानो, आँखा चिम्से आँखा इत्यादि हुन्छ। यो किनभने जाति, वर्ण, परिस्थिति,
भौगोलिक क्षेत्र अन्तर्गत भर पर्छ। यो भन्नु एउटा सानो कुरा, एक पोइन्ट दिनु भने ब्लड अनुसार भर पर्छ होइन। अनि कसैको त यस मुख हेर्नासाथ फलाना मान्छे यो जातको हो भन्न सकिन्छ, नाकले हेरेर, आँखा हेरेर होइन। अनि यो जातको हो भने कसो भन्छ, नाक लामो ठ्याप्चो, अलि डल्लो पलेको, आँखा चिम्से लामो होइन, कुनै ठुलो, यसो हुन्छ कि यो जाति रूपमा ब्लडको रूपमा भर पर्छ। भनौँ न एउटा सानो कुरा भन्यो भने भगवान बुद्धको अनुहार मूर्ति हामी जति पनि देखेको छु नि, त्यो देशअनुसार फरक छ कि छैन। थाइल्यान्डको बुद्धलाई हेऱ्यो भने यो माथि चुच्चो होइन, यो यहाँबाट एकदम चुच्चो एकदम लामो हुन्छ। अनि चाइना यताबाट हेऱ्यो भने अलिक डल्लो प्रकारको हुन्छ। हाम्रो नेपालको हेऱ्यो भने त्यो चुच्चो हुँदैन होइन। अनि ब्रह्माको हेऱ्यो भने अर्कै, म्यानमार बराबर त्यही भयो। अनि बङ्गलादेश हेऱ्यो भने अलि अर्कै, ठाउँ अनुसार अलि फरक हुँदै आउँछ। अनि आँखा पनि ठाउँ अनुसार फरक छ। हाम्रो स्वयम्भूको दुई आँखा, जुन दुई आँखाको शान्ति क्षेत्र होइन, दुई आँखाको त्यो हेराइ कस्तो फरक छ। त्यस्तै नै रूपमा यी कुराहरू आधार हुन्छ। रूपमा हामीले एक साधारण इक्जाम्पल लिने भने आँखा हुन्छ, आँखा हेर्नलाई हो। आँखा हुन्छ, आँखाले बाहिरको कुरा हेर्नलाई हो। अनि उसले कतै गएर हेऱ्यो, केही देख्यो, देख्नासाथ मैले यो कुरा देखेँ, यो कुरा मलाई मन पर्छ, मन पर्दा तुरुन्तै निर्णय हुन्छ। त्यहाँ कसैले निर्णयकर्ता चाहिँदैन के। अनि मन पर्ने नपर्ने, अनि त्यहाँ सुरु हुन्छ राग द्वेष मोह सुरु हुन्छ। मन पर्ने भए राग सुरु गर्यो, मन नपर्ने भए द्वेष सुरु गर्यो होइन। यस्तै हुँदा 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 त्यहाँ चित्तमा कि फलानु चिज मन परेन कि ईर्ष्या द्वेष मोह राग, अनि त्यहाँबाट संस्कारहरू सुरु हुँदै जान्छ। जुन कर्म संस्कारहरू सुरु हुँदै जान्छ। त्यसैले नै त्योभन्दा अगाडि त उसको वेदना सुरु हुन्छ। मन पर्ने भए सुख वेदना, मन नपर्ने भए दुःख वेदना। यसरी सुरु हुन्छ, अन्त हुन्छ, सुरु हुन्छ, अन्त हुन्छ, आखिर संस्कार बन्दै जान्छ। त्यसैले यसमा यस्तै प्रकारले भन्न हाम्रो एकछिनको धर्म संवादमा बुझाउन अति गाह्रो छ। तर पनि हामी सारांश रूपमा मात्रै यो राखिरहेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई। म यही प्रश्न हाम्रो गुरुजीलाई पनि राख्न चाहे। गुरुजी, पञ्चस्कन्धमा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानलाई कसरी बुझ्न सकिन्छ? केही त गुरुमाले पनि बताइदिनु भयो धेरै कुराहरू, तर पनि उहाँले भन्नु भइसकेको छ कि यसलाई बुझाउन एकदमै गाह्रो छ। यहाँले पनि बताइदिनुहोस् न यसको बारेमा। पञ्चस्कन्धमा रूप, वेदना, संस्कार आदि कुराहरूको बारेमा मैले अघिल्लो प्रश्नको जिज्ञासामा पनि धेरै कुरा बताइसकेँ। अब रूपको बारेमा धेरै उदाहरणहरू दिएर गुरुमाले भनिहाल्नुभयो। यो एउटाले अर्कोसँग सम्बन्धित भएर यसले चाहिँ नि उत्पत्ति र विश्राम गराइराखेको हुन्छ। उत्पत्ति र विश्राम भनेको के भन्दाखेरि रिस उठ्यो भने सधैँभरि रिस उठिरहन्छ र बढी रिस उठिसकेपछि फेरि आफै सेलाउँछ। राम्रो भनेको कुरा पनि अब जस्तो कि यो मेरो हातको औँलाहरूमा यो कति लामो छ भनेर भन्यो भने के हुन्छ, कसैले बताउन सक्दैन। अर्को औँला यहाँ यसरी मैले राख्यो भने के हुन्छ, यो अघिल्लो औँला यो पहिलो दोस्रो औँला भन्दा लामो भनेर भन्छ। भनेपछि त्यस्तै गरेर मोटो मान्छेको अगाडि दुब्लो मान्छे बस्यो भने अघिको मोटो मान्छे चाहिँ भनेर संज्ञा, त्यहाँ रूपको चाहिँ त्यहाँ संज्ञा दिने हुन्छ। अनि त्यो मोटो मान्छे बसेको भनेको भन्दा पनि फेरि त्योभन्दा मोटो मान्छे आएर त्यहाँ बसिदियो भने के हुन्छ, पहिलाको मान्छे त दुब्लाउँछ नि।
भनेको यो चक्षु विज्ञानले हामीले देख्ने कुरा त्यसलाई चिन्तन मनन कसले गर्छ? चित्त विज्ञानले गर्छ। मनले त्यो ठुलो वा सानो भनेर चाहिँ गर्ने हो। त्यसकारणले रूप भन्ने कुरा पनि राम्रो नराम्रो ठुलो सानो आदि इत्यादि कुरा यो चित्तले चाहिँ निर्धारण गर्ने कुरा हो। चित्तपछि के भन्नुभयो आनीले? रूप वेदना। अब वेदना कसरी हुन्छ त भन्ने कुरा आनीले चाहिँ अहिले गुरुमाले भनिहाल्नुभयो। राम्रो कुरा पायो भने अथवा म राम्रो आफूले ऐना हेर्दाखेरि आफूलाई राम्रो देख्यो भने त्यहाँ म त अरूभन्दा राम्रै रहेछु भनेर चाहिँ नि सुख वेदना हुन्छ। कहिलेकाहीँ चाहिँ नि के हुन्छ, आफ्नो अनुहार आफैलाई चाहिँ त्यो मन नपर्ने भइदिन्छ अनि दिक्क लाग्छ, त्यहाँ दुःख वेदना सुरु हुन्छ। त्यो वेदना सुरु हुने पनि के भन्दाखेरि यहाँ चाहिँ नि आँखाले काम गर्यो र त्यसलाई चाहिँ नि राम्रो नराम्रो भनेर चाहिँ भन्नको निमित्त हाम्रो मन चित्तले त्यहाँ काम गर्यो। त्यस कारणले रूप वेदना संज्ञा यो चाहिँ संस्कार भन्ने कुरा यो हाम्रो आफ्नो हेरिडिटीलेमा पनि आउँछ, आफ्नो पूर्व जन्मको कारणले पनि भइदिन्छ र यसलाई यो वातावरणले पनि प्रभाव पार्छ। वातावरणले प्रभाव पार्छ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तोकै राम्रो मान्छे भए तापनि नराम्रोको सङ्गत पर्न गयो भने केही न केही त्यसलाई चाहिँ द्वेषपूर्ण त्यहाँ कामहरू त्यो व्यक्तिबाट हुन्छ अनि चित्त विज्ञानले भड्किन थाल्छ, नराम्रो काममा जान्छ। जसरी अब सबभन्दा सजिलो उदाहरण म दिन्छु। एउटा टोकरीभरि अहिले त्यो गर्मी महिना छ, तराईतिर आँप फल्छ। फलेको आँप सबै एकदम राम्रो, त्यसमा एउटा बिग्रेको आँप राखिदियो भने त्यो एउटा बिग्रेको आँपले के गर्छ, अरू सबै आँपलाई चाहिँ पनि सडाउन थाल्छ, गलाउन थाल्छ। हो, चित्त भनेको यति चञ्चल छ जसरी एउटा आँपले सबै आँपलाई बिगारे जस्तै एकजनाले गरेको यो वातावरणको कारणले, एकजनाको अभ्यासको कारणले सबै राम्रो मान्छेहरू भए तापनि त्यो सबैले एकत्रित भएर एकपल्ट हेऱ्यो भने उनीहरूको चित्तले त्यहाँ नराम्रो सोच्न थाल्छ, नराम्रो गर्न थाल्छ। त्यस कारणले के भन्दाखेरि यो रूप वेदना संज्ञा संस्कार चाहिँ विज्ञान भन्ने कुरा यसरी यो चाहिँ अब अर्को भाषामा भन्नु पर्दाखेरि पानीलाई हामीले निश्चल भन्छौँ, निर्मल भन्छौँ, रङ्गहीन भन्छौँ। तर पानीको एउटा स्वभाव के छ? लाम्चो भाँडोमा राख्यो भने पानी लाम्चै भएर बस्दिन्छ। अनि चाहिँ फ्ल्याट चाक्लो भाँडोमा राख्यो भने त्यो चाहिँ फ्ल्याटै भएर बस्दिन्छ। घुङ्रिएको बाउल जस्तोमा राख्यो भने त्यस्तै बस्दिन्छ भने जस्तै यो चित्त पनि हाम्रो वातावरण जस्तो छ त्यसमा बहनको निमित्त चाहिँ खोज्छ, तर त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। त्यसपछि मात्रै हामीले रूप संज्ञा वेदना आदि इत्यादिको कुरालाई हामीले यो शून्यता भावमा लिएर हामी चित्त शुद्ध गरेर अगाडि जान सक्छ। अब पनि हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। हामीसँग समय थोरै मात्र बाँकी रहेको छ। अन्तमा म अन्तिम प्रश्न राख्न चाहन्छु हाम्रो गुरुजीलाई। गुरुजी, पञ्चस्कन्ध र पञ्चबुद्धको बारेमा केही जानकारी गराइदिनुहोस् न। पञ्चस्कन्ध र पञ्चबुद्ध भनेको यो पञ्च इन्द्रिय भने जस्तै हो। किन भन्दाखेरि हामीले पञ्चबुद्धको रङको कुरा गरौँ, अमिताभ बुद्धको रङ रातो हुन्छ, पश्चिमतर्फ फर्केको हुन्छ। घाम अस्ताउने बेलामा अस्ताउने घाम कस्तो हुन्छ? रातो हुन्छ। एक किसिमले यही प्रतिबिम्ब हो। अनि त्यो रातो धेरै रातो चाहिँ भयो भने के हुन्छ? बिहान चाहिँ सूर्योदय हुँदाखेरि एकदम त्यो पारिलो घामले चाहिँ 12-1 बजेसम्म पोल्न थाल्यो भने हाम्रो अनुहार के हुन्छ? कालो निलो भयो अनुहार भनेर भन्छ नि।
त्यही भएर पूर्वतर्फ फर्केको अक्षव्य बुद्धको चाहिँ नि रूप चाहिँ नि नीलो, अनि उत्तरतर्फ चाहिँ नि फर्केको अमोघसिद्धि बुद्धको चाहिँ नि रङ कस्तो त भन्दाखेरि हरियो। घामै पर्दैन, घाम नपर्नेको ठाउँमा बोट बिरुवाहरू जहिले पनि हरियो हुन्छ। त्यसै गरेर दक्षिण पारिलो घामदेखि अस्ताउने घामसम्म दक्षिणमा पर्छ। त्यही भएर हामीले सोलर प्यानल चाहिँ नि कतापट्टि फर्काएर राख्छौँ, दक्षिणतर्फ फर्काएर राख्छौँ। त्यो पनि ठ्याक्कै यसरी होइन, अलिकति यसरी यो 35-40 डिग्रीको चाहिँ ढल्काइमा राख्छौँ। त्यो भनेको यो सबै मैले किन भन्दैछु भन्दाखेरि पञ्च इन्द्रिय भनेको पञ्चबुद्ध हो, पञ्चबुद्ध भनेको पञ्चस्कन्द हो। पञ्चस्कन्द भनेको यसरी हामीलाई प्रकृति र प्राकृतिक रूपमा चाहिने सम्पूर्ण कुराहरू आपूर्तिको निमित्त यो चाहिँ नि ज्ञान दिने ज्ञान हो। अब यो ज्ञान पञ्चबुद्ध पञ्चस्कन्द भनेको सबै केमा अडिएको छ भन्दाखेरि यो दिशा भन्ने एउटा शब्दमा अडेको छ। जसरी चित्त विज्ञान भनेर चाहिँ नि पञ्च इन्द्रिय पञ्चस्कन्द भने पनि त्यो चित्त विज्ञानमा अडेको छ। चित्त विज्ञान भन्नु, दिशा बोध भन्नु एउटै हो। त्यस कारणले हामीले यो 5 बुद्ध, पञ्चबुद्ध, पञ्चस्कन्द भने पनि एउटै चित्त विज्ञानमा अडेको कारणले यो पञ्चबुद्ध भनेको एउटै स्वरूपमा आउँदाखेरि हामीले यसलाई चाहिँ नि के पनि भन्न गर्छौँ भन्दाखेरि, हुन त अर्पसन बुद्ध भनेपछि बागेश्वर गुरु महामन्त्री गुरुलाई भन्ने गरिन्छ, तर पनि पञ्चबुद्धको चित्त विज्ञानको स्वरूप भनेको अर्पसन बुद्ध भनेर भन्छ। यो भनेको के भन्दाखेरि सत्यताको निमित्त उत्पत्ति र उत्पादनलाई यो चाहिँ विनाश भएर जाने एउटै ज्ञानलाई बोध दिनको, बोध गराउनको निमित्त बोध गरेर उत्पत्ति र विनाश सम्बन्धी अनित्यता बोध गर्नको निमित्त, जन्मेपछि मर्छ भनेर बोध गराउनको निमित्त यो पञ्चबुद्ध, पञ्चस्कन्द, पञ्च इन्द्रियको ज्ञान हामीले दिने गर्छ। धन्यवाद यहाँलाई। यसैसँगै म अन्तमा छोटो प्रश्न राख्न चाहन्छु। पञ्चस्कन्द बारेमा बुझ्नै पर्ने कुरा केही छ भने छोटो रूपमा जानकारी गराइदिनुहोस् न। पञ्चस्कन्द बारे बुझ्ने हो भने हामीले हाम्रो पञ्च इन्द्रियले गर्ने काम, त्यसलाई नकारात्मक सोचमा होइन, सधैँ सकारात्मक सोचतिर गयो र अरूको निमित्त सकारात्मक सोचमा चाहिँ जाने। आफू जहिले पनि कमजोर छु, त्यस कारणले मैले सिक्नुपर्छ भनेर अगाडि बढ्नुपर्छ। अब मै जानेको छु, मैले बुझेको छु भनेर भन्यो भने एक त आफूले अरूसँग सोध्न पनि लाज हुन्छ। मैले जानेको छु सबै भनिसकेपछि मैले अरूसँग सोध्न थालेँ भने अहिलेसम्म जाने छु भनेर भन्ने मान्छेले अहिले मसँग सोध्ने आउने भनेपछि आफैलाई लाज। अर्को कुरा, मैले सबै थाहा छ भनिसकेपछि मैले अरूसँग सोध्न पनि हिचकिचाउँछ। अनि त्यो अवस्थामा मैले गल्ती गरेँ भने के हुन्छ त भन्दाखेरि सबैले दोष मलाई नै दिन्छ, होइन? त्यस कारणले यो चित्त, पञ्चस्कन्धको चित्त विज्ञान सधैँभरि सकारात्मक हुनुपर्छ, नकारात्मक हुनु हुँदैन भनेर हाम्रा दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु। धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिसकेको जानकारी यहाँहरू सामु गराउँदै यति बेलासम्म हामीलाई कार्यक्रममा साथ दिनुहुने हाम्रा आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू र आदरणीय श्रद्धाचार्य गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिकबाट साथ दिनुहुने हाम्रो प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म धर्म संवादको प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रा सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम। अनित्यतालाई बोध गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्न सकौँ। भवतु सर्वमङ्गलम।